गरिब निमुखा जनता जस्तै उपचार पाएको छैन। छटपटाएको छ यसरी हेर्नु त कस्तो अवस्था छ उहाँलाई हेर्नुहोस्। उहाँको आँखामा आँसु हेर्नुहोस्। मेरो होइन, मान्छे रिसिँदा मलाई किन रोयो रौतरमा गएर भन्छ नि, आँखामा आँसु हेर्नुहोस् जनताको। म सबैलाई भन्न चाहन्छु, म त्यसै रोएको होइन क्या, उहाँहरूको आँखामा आँसु देखेर जनताको हेर्नुहोस् यहाँ कस्तो अवस्था छ। जनता सबै हेर्नुहोस् अब आँखामा आँसु बगिरहेछ नि, त्यसै रोएको होइन। म सबैलाई भन्न चाहन्छु, म रौतरको विकास गर्न आएको, मेरो कुनै स्वार्थ छैन। म यहाँको जनताको जनजीवनलाई बुझेको छु, यहाँको उखु किसानको पीडालाई बुझेको छु। मैले उखु किसानको पीडालाई बुझेको भएर मैले उखु काटेको हो, त्यसै उखु काटेको होइन, उखु बोकेको होइन। मैले यहाँको जनताको पहिचान छ जुलेबी जनताको, जनताको लागि काम गर्ने मान्छे। सामाजिक सञ्जालमा हाँस्ने हँसाउने कुरा त छँदै नै छ होइन, त्यस्तो कुरा छोडिदिनुहोस्। मलाई त्यसले कुनै फरक पर्दैन। म जनताको सेवा गर्न आएको, म यो जनताको आँखाको आँसु पुज्छु। म जनताको आँखाको आँसु पुज्न आएको हो, उहाँलाई न्याय दिन आएको, उहाँलाई उपचार गराउँछु। म यस्तो हालत छ हेर्नुहोस् है।